पीडा कम गर्न दुःखमा मलम लिएर, साहित्यमा उमङ्ग हरदम लिएर, माया लगाउन प्रीति बसाउन आउनेछौँ अन्तरङ्ग सङ्गम लिएर। अब हरेक साताको बिहिबार मात्र शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जमा साहित्यिक रेडियो कार्यक्रम अन्तरङ्ग सङ्गम सुन्न नभुल्नुहोला। मन कहिलेकाहीँ पानीको थोपा जस्तै थर थर काँप्छ। मन कहिलेकाहीँ पानीको थोपा जस्तै थर थर काँप्छ। माटोमा अर्थहीन बिलाई जाने चिन्ताले जसरी थोपा खडेरीसँग काँप्छ। पहाड चढ्दा लडिने लघुताभासले जसरी थोपा उकालोसँग काँप्छ। र कतै नअडिने आफ्नै चञ्चलताको कारण जसरी थोपा कर्कलाको पातसँग काँप्छ। मन यसरी कहिलेकाहीँ पानीको थोपा जस्तै थर थर काँप्छ र अन्तमा कहीँ खसेपछि मनै चित्त बुझाउँछ। थोपा समयको पातबाट चिप्लिएर कतै खसेन भने कसरी बगेर समुद्रसम्म पुग्छ। नमस्ते आदरणीय साहित्य सर्जक तथा श्रोता मित्रहरू। कवि भुपिनको यो मनको थोपा शीर्षकको कवितासँगै आजको बिहिबारीय बसाइको यो कार्यक्रम अन्तरङ्ग सङ्गममा तपाईहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम उत्पादन सहयोगी भाइ विनोद र अर्पणका साथमा प्राविधिक भाइ सुरजसँगै म आजको कार्यक्रम अन्तरङ्ग सङ्गम लिएर तपाईको रेडियो सेट समक्ष आइसकेको छु। भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको एकमात्र लोकप्रिय रेडियो साहित्यिक कार्यक्रम अन्तरङ्ग सङ्गममा हामी भाषाको कुरा गर्छौँ, साहित्यको कुरा गर्छौँ, कला, सङ्गीत र संस्कृतिका कुरा गर्छौँ, मिठा मिठा गीतहरू सुन्छौँ, गीतहरू सुनाउँछौँ। हामी यसै गरी यो कार्यक्रमलाई चलाइरहेका छौँ। जिल्लाकै सर्वोत्कृष्ट रेडियो सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको आकाशीय तरङ्गबाट यो कार्यक्रम अन्तरङ्ग सङ्गम बज्ने गर्छ। हामी स्रष्टाहरूसँग भलाकुसारी गर्छौँ, भाषासेवीहरूसँग भलाकुसारी गर्छौँ, मिठा मिठा गीत सङ्गीतहरू सुनाउँछौँ। यस्तै कार्यक्रमहरू लिएर हामी तपाईहरूको रेडियो सेट समक्ष प्रत्येक बिहिबार राति 9 बजे आउने गर्छौँ। आजको यो बिहिबारीय बसाइमा पनि हामी आइसकेका छौँ। स्थानीय प्रतिभाहरूको प्रोत्साहन, राष्ट्रिय प्रतिभाहरूको सम्मान, यो कार्यक्रम अन्तरङ्ग सङ्गमको अभियान। हामी यिनै अभियानमा जुटेका छौँ। यहाँहरूलाई कार्यक्रम अन्तरङ्ग सङ्गम कस्तो लाग्छ पत्राचार गर्दै गर्नुहोला। आजको यस कार्यक्रममा मैले एकजना नेपाली भाषा र साहित्यमा निरन्तर कलम चलाइरहनु भएका एकजना स्रष्टालाई लिएर आजको यस कार्यक्रम अन्तरङ्ग सङ्गममा आएको छु। मसँग हुनुहुन्छ एकजना स्रष्टा। उहाँसँग आजको यो 1 घन्टे बसाइमा हामी भलाकुसारी गर्नेछौँ, गीत सङ्गीतहरू सुन्नेछौँ र हाम्रा सर्जक आजका अतिथि व्यक्तित्वका सिर्जनाहरू सुन्नेछौँ। ढिला नगरी म आजको यस कार्यक्रमका अतिथिज्यूलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नेपाली भाषा साहित्यका सेवक सर्जक रमेश भट्टराई। सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरङ्ग सङ्गममा। धेरै धेरै धन्यवाद सर। म यो अवसरको लागि म यो रेडियो टिम तथा यहाँ समक्षमा आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण श्रोतागणमा पनि म मेरो सादर नमन टक्र्याउन चाहन्छु। सर, यहाँ आइपुग्नुभयो कार्यक्रम अन्तरङ्ग सङ्गममा। मैले तपाईँलाई अतिथिको रूपमा निमन्त्रणा गरेँ। सरले अलिकति हाम्रा पाठक, हाम्रा श्रोता, सामुदायिक रेडियो एकतालाई माया गर्ने, कार्यक्रम अन्तरङ्ग सङ्गमलाई माया गर्ने सम्पूर्ण सर्जक श्रोताहरूलाई आफ्नो संक्षिप्त परिचय दिनुहोस् न। यो आफ्नो परिचय आफै दिने भन्ने कुरा अलिकति अप्ठ्यारो पनि हो, तैपनि यहाँको निवेदनलाई मैले सहर्ष स्वीकार गरेँ। म रमेश भट्टराई, घर ताप्लेजुङ। ताप्लेजुङको फुङलिङ, अहिलेको फुङलिङ 2 मा म
मेरो जन्म भयो र म चाहिँ पढाइको सिलसिलामा ब्याचलरसम्म ताप्लेजुङको पाखेर बहुमुखी क्याम्पसमा अध्ययन गरे पश्चात म मास्टर डिग्रीको लागि चाहिँ काठमाडौँ आएँ 2067 साल ताका। तत्पश्चात मैले मास्टर डिग्री त्यहाँ गरेँ र पछि 1-2 सालपछि मैले चाहिँ एमफिल गरेँ र अहिले म हाल विद्यावारिधि शोधार्थीको रूपमा चाहिँ रहँदै आएको छु र भर्खरै म चाहिँ यहाँ जनज्योति बहुमुखी क्याम्पसमा यहाँ चाहिँ म एउटा अध्यापन गर्ने अवसर प्राप्त भएर म पनि यो सर्लाहीमा चाहिँ यहाँहरूको माझमा आउने अवसर पाएको छु। यहाँको संक्षिप्त परिचय यहाँहरूले सुनिसक्नु भएको छ। उहाँ साँच्चै मैले कार्यक्रमको प्रारम्भमै भनिसकेको छु, उहाँ भाषासेवी हुनुहुन्छ, साहित्यसेवी हुनुहुन्छ, सर्जक हुनुहुन्छ। उहाँका थुप्रै कृतिहरू प्रकाशनको तयारीमा छन्। नेपाली निबन्ध फाँटमा उहाँले कलम चलाइसक्नु भएको छ। नेपालको भाषा नीति र योजना आधार पुस्तकको सहलेखन गर्नुभएको छ। गोर्खापत्र, अन्नपूर्ण, राजधानी नेपाल, समाचार पत्र, नयाँ पत्रिका, कारोबार, राष्ट्रिय दैनिक लगायत विभिन्न पत्र पत्रिकाहरूमा समसामयिक सन्दर्भ, भाषा, मातृभाषा लगायतका धेरै 400 भन्दा बढी लेखहरू प्रकाशित गरिसक्नु भएको छ। रातो पाटी, बाराखरी लगायतका अनलाइनमा कविता, गजल, कथा आदि साहित्यिक सामग्रीहरू प्रकाशन गरिसक्नु भएको छ। हरियाली रक्षक द्वैमासिकका सहसम्पादक, आदर्श मञ्जरीको प्रधान सम्पादक लगायतको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। यसकारण मैले उहाँलाई एउटा भाषाको सेवक, भाषा संरक्षणमा लागिरहनुभएका एकजना अभियानकर्मीका रूपमा पनि म चित्रण गर्न चाहन्छु। उहाँ एउटा कुशल अध्यापक पनि हुनुहुन्छ। अहिले भर्खरै जनज्योति बहुमुखी क्याम्पस लालबन्दीमा उहाँ अध्यापकको रूपमा, उपप्राध्यापकको रूपमा नियुक्त हुनुभएको छ र यसै मौकालाई छोपेर मैले यस कार्यक्रम अन्तरङ्ग सङ्गममा उहाँलाई तपाईँहरूमा चिनाउने गरी लिएर आउने जमर्को गरेको छु। र अब हामी भलाकुसारीलाई हामी फेरि पनि जोड्दै गर्छौँ। अबको प्रस्तुतिमा यो मिठो गीत राख्न चाहन्छु। यो मिठो गीतसँगै कार्यक्रम अन्तरङ्ग सङ्गममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम अन्तरङ्ग सङ्गम सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको आकाशीय तरङ्गबाट यहाँहरूको रेडियो सेट समक्ष आइरहेको छ। यहाँहरू सुनिरहनु भएको छ। आज हामी कार्यक्रम अन्तरङ्ग सङ्गममा एकजना अतिथिसँग छौँ। उहाँ हुनुहुन्छ साहित्यकार, अध्यापक रमेश भट्टराई। उहाँसँग हामी भलाकुसारी गरिरहेका छौँ। सबैभन्दा पहिला सरको एउटा सिर्जनाबाटै कार्यक्रमलाई अगाडि बढाउँ। धन्यवाद सर। म एउटा छन्द कविता यहाँहरूको माझमा राख्ने अनुमति चाहन्छु। यो पञ्चचामर छन्दमा छ। शीर्षक छ स्वदेश चिन्तन। लिएर नाम ईशको म लक्ष्य टेक्न निस्किएँ। कमाउने रमाउने अभिष्टले म पिल्सिएँ। डुबे म पिरमा गमेर गाउँ सम्पदा। उमेर ढल्की यता भएर वृद्ध फर्कँदा। उमेर ढल्की यता भएर वृद्ध फर्कँदा। स्वदेश रुन्छ आसमा म थाम्छु आँसु बेसरी। र मातृवेदना चुडी म शान्त हुन्छु के गरी। अठोट भोर फर्कने सुरम्य देश माधुरी। र खेत सिर्जना हरि म भोक मेट्नु के गरी। र खेत सिर्जना हरि म भोक मेट्नु के गरी। मैले अहिलेलाई यति भने। यसमा चाहिँ मैले के भन्न खोजेँ भने विशेष गरेर अब हाम्रो देशमा हाम्रो देशको युवा वर्गहरू आफ्नो श्रमलाई आफ्नै देशमा पोखौँ भन्ने अपेक्षा राख्दै पनि विदेश हिँड्नुपर्ने बाध्यता छ। अनि विदेशमा बसेर यहाँको घर परिवार, आफन्त, इष्टमित्र, चाडबाड सबै कुरा सम्झँदा ऊ वेदनाले भक्कानिन्छ। अनि त्यसपछि उसलाई लाग्छ आफ्नो देशलाई म के गर्न सक्छु विदेशमा बसेर, यो मेरो बाध्यता हो। अनि यतापट्टि खेत बाँझो हुन्छ। त्यसैले र खेत सिर्जना हरि म भोक मेट्नु के गरी। मैले यति भने।
साह्रै सुन्दर कविता पञ्चचामर छन्दमा लेखिएको यो मिठो कविता। कविता किन लेख्नुहुन्छ सर? विशेषतः मैले चाहिँ के बुझ्छु भने साहित्य, एउटा संस्कृतमा श्लोक छ, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन। मान्छेभित्र साहित्य कला संस्कृति भएन भने वास्तवमा त्यो मान्छे नै हुँदैन भन्ने शास्त्रले भन्छ। एउटा त त्यो सैद्धान्तिक कुरा हो, तर सृजनात्मक पक्ष त एउटा त साहित्य लेख्ने सृजनात्मक गुण नै हो। जस्तो हाम्रो साहित्यिक पूर्वीय दर्शनले चाहिँ अविधा लक्षणा व्यञ्जनाको कुरा गर्छ, त्यसमा पनि अब मूलत मान्छेको प्रतिभा व्युत्पत्ति र अभ्यासको कुरा गर्छ अझ अर्को कोणबाट भन्दा। र त्यसैले त्यो प्रतिभाको हिसाबले भन्दा पनि मैले चाहिँ साहित्य आनन्दानुभूति हो। त्यसमा साहित्य लेखिसकेपछि मान्छेले आफ्नो मनका भावना कुण्ठाहरू त्यहाँनिर पोख्दो रहेछ, अनि त्यसमा जीवन र जगत पनि उजागर हुँदो रहेछ। र अब त्यो कहाँ पोखौँ साहित्यमा पोखौँ, त्यो जीवन्त पनि हुँदो रहेछ। र त्यसले कतै समाजलाई, कतै व्यक्तिलाई, कसैको जनजिन्दगानीलाई त्यसले छुने रहेछ। त्यसैले साहित्य खालि लेख्नका लागि लेखिने चिज पनि होइन भन्ने मलाई लाग्छ। एउटा आनन्दको अनुभूति हो, अर्को जीवन जगत हो, अनि अर्को सबैभन्दा ठुलो कुरा हामी मानव हौँ, त्यस कारणले त्यो एउटा बौद्धिकताको एउटा तह पनि हो। त्यस मानेमा साहित्य लेखिन्छ भन्ने मलाई लाग्छ। कविता साह्रै सुन्दर कविता सुनाउनु भयो। पद्यमा मात्रै लेख्नुहुन्छ कि गद्यमा पनि लेख्नुहुन्छ? म केही गद्यमा पनि लेख्छु। र अब सुनाउ न एउटा गद्य कविता। हस्, धन्यवाद। एउटा गद्य कविता यहाँहरूको माझमा, शीर्षक छ मानवताको खोजीमा। ठुला घरे कहाँ मेला जाँदा याक्साभित्र जन्मिन्छन् शिशुहरू। याक्सा भनेको सानो झुपडी जुन चाहिँ यो विशेष गरेर पूर्वीय हाम्रो पूर्वतिर नेपालको पूर्वी इलाका ताप्लेजुङ पाँचथरतिर चाहिँ त्यो ठुलो खेतको फाँटमा बिचमा एउटा सानो घर बनाएको हुन्छ र त्यसलाई चाहिँ हामी याक्सा भन्छौँ। र धेरै मान्छेले यो याक्सा भनेको बुझेको हुँदैन, मैले यसमा अर्थ्याएँ। ठुला घरे कहाँ मेला जाँदा याक्साभित्र जन्मिन्छन् शिशुहरू, अभावमा युगौँदेखि असीमित इच्छाका मृत्यु ओढ्दै तमोरले सुसेल्ने लोक संस्कृतिभित्र सबाल्टन चित्कारको निरन्तरता छ। महामारी र विपदमै जस्तो सायद तरमारा वर्गका झटारामा थिलथिलिएर पहराको कापबाट अङ्कुरित पिपल झैँ जीवन, जन्म र मृत्युको बिचमा, समाजदेखि ब्रह्माण्डका पृष्ठमा म मानवताको एक थेली ज्ञान बटुल्दैछु। टिप्दा टिप्दा सपनाका मणिहरू चन्द्रमा र मङ्गलका बस्तीसम्म, टिप्दा टिप्दा सपनाका मणिहरू चन्द्रमा र मङ्गलका बस्तीसम्म, मेसिन विज्ञान र जिन्दगी, अस्त्रको होड भावनाको तोड, गौडा गौडामा बन्धक छ धरती, बस्ती बस्तीमा मकाएका छन् मानवताका खाँबाहरू, समाजवाद, साम्यवाद, स्वतन्त्रतावाद रटाएर सूत्रहरू, देश धर्म जातका टेकोमा शक्ति सम्मान सम्पत्तिका बाण रोप्छन्, पृथ्वी हडप्ने ब्रह्मास्त्र घोप्छन्। त्यसैले म मानवताको एक थेली विज्ञान बटुल्दैछु। धन्यवाद। बडो सुन्दर कविता। मानवता गद्यमा पनि त्यत्तिकै सशक्त कलम चलाउनु हुँदो रहेछ, पद्यमा पनि त्यत्तिकै सशक्त कलम चलाउनु हुँदो रहेछ। कविता जीवन र जगतको एउटा सुन्दर पाटो पनि हो। कविता सिर्जना गर्दा एउटा नयाँ, आफूलाई एक प्रकारको नयाँ अनुभूति, आनन्दानुभूतिका कुराहरू गरिसक्नु भएको छ। के काव्य विधा बाहेक अन्य विधाहरूमा पनि कलम चलाउनुहुन्छ नि? म त अहिले सबैको माझमा, आदरणीय श्रोतागणको माझमा म के भन्छु भने म सिकारु हुँ। अब देवकोटाको जस्तो जतिखेर जहाँ बस्यो त्यहीँ लेख्ने खालको खुबी अवश्य होइन। म प्रतिभाले भन्दा पनि बढी अभ्यासले आफूलाई कोसिस गर्छु, त्यस कारणले म सिकारु हुँ भन्छु म आफूलाई। मैले मूलत मेरो अलिक बढी रुचाएको विधा अघि यहाँले उद्घोष पनि गरिसक्नुभयो, निबन्ध नै हो। र मेरो प्रकाशोन्मुख कृति डाक्टर ब्रह्माजी भन्ने निबन्ध सङ्ग्रह छ, त्यसमा 11वटा निबन्धहरू छन्। त्यो प्रकाशित भइसकेको छैन।
यद्यपि म निबन्धमै अलि बढी रुचि भएर पनि होला गत भर्खरै यो अस्ति एउटा देशव्यापी निबन्ध प्रतियोगितामा प्रथम हुने अवसर पनि पाएको थिएँ मैले। त्यो चाहिँ कस्तो हो भने मेरो आफ्नो अलि बढी रुचिको विधा हो निबन्ध। हजुर, काव्यका गुणहरू निबन्धमा पनि देखिने हुँदा भेटिने हुँदा कविता जसरी बगेका हुन्छन् निबन्धमा बान्की फरक हुनसक्छ, तर काव्यिक स्वाद त निबन्धमा पनि आउँछ। अवश्य एउटा साहित्यको विद्यार्थीको हिसाबले मैले बुझेका कुरा भने। आदरणीय साहित्य सर्जक तथा श्रोता मित्रहरू, कार्यक्रम अन्तरङ्ग सङ्गममा आज एकजना बौद्धिक व्यक्तित्व साहित्य सर्जक रमेश भट्टराई सरसँग म कुराकानी गरिरहेको छु। फोङलिङ ताप्लेजुङमा जन्मिएर काठमाडौँमा सङ्घर्ष गरेर मधेसको माटोमा आफ्ना भाषा, साहित्य, कला, सङ्गीत र संस्कृति जोगाउनका निमित्त र यहाँका विद्यार्थीहरूलाई भाषा के हो, साहित्य के हो, सङ्गीत के हो र कसरी भाषाले नेपाली समाजलाई एउटा लामो समयसम्म टिकाइराख्न सक्छ, जोगाइराख्न सक्छ भन्ने अभियानमा जुट्नुभएका व्यक्तित्वसँग हामी भलाकुसारी गरिरहेका छौँ। आदरणीय साहित्य सर्जक तथा श्रोता मित्रहरू, अबको प्रस्तुतिमा एउटा यो मिठो गीत म यहाँहरू समक्ष राख्न चाहन्छु। यो मिठो गीतसँगै कार्यक्रम अन्तरङ्ग सङ्गममा पुनः स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ नेपाली भाषा साहित्यका सर्जक, नेपाली भाषा साहित्यका सेवक रमेश भट्टराई सहृदय। यो सहृदय भन्ने नाम कसरी राख्नुभयो सर? यो पनि एउटा रमाइलो कहानी छ। के भयो भने रमेश भट्टराई नाम गरेका थुप्रै चाहिँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म त केटाकेटी परेँ उहाँहरूको माझमा, होइन। अनि म नाम लिन चाहन्छु, हाम्रो साहित्यकारै हुनुहुन्छ चेतनाथ दमला। हजुर, म चिन्नुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने तपाईँको नाम गरेका मान्छेहरू त थुप्रै हुनुहुन्छ, त्यसो भएर तपाईँले आफ्नो नामलाई चिनाउने कुनै एउटा अरू केही आधार राख्नुहोस् भनेपछि मैले सोचेँ के राख्ने, तत्कालै फेरि मेरो दिमागमा पुरेन। उहाँले एउटा कौशिकी भन्ने पत्रिका निकाल्नुहुन्छ छ है, त्यो पत्रिकामा मैले एउटा गजल प्रकाशन गर्नुपर्ने भयो। अनि उहाँले तत्कालै दिनुहोस् भन्ने खालको, अब उहाँलाई पनि हतारो थियो, म पनि त्यस्तै अब चम्काबेट भएको थियो अहिले। अनि त्यतिखेर मैले सोचेँ के राख्ने भनेर मैले फ्याट्टै त्यो दिमागमा सोचेर पनि होइन, एकदम अपरचट आएको शब्द सहृदय भनेर राखेँ। अनि पछि चाहिँ मैले नाम राखिसकेँ, त्यो एउटा उपनाम राखिसकेपछि चाहिँ मैले शब्दकोशमा हेरेँ कि सहृदयको अर्थ दयालु हुँदो रहेछ। अनि आफैले दयालु भने कि अलिक घमण्ड पो गरेँ कि भन्ने मलाई चिन्ता पनि भयो एउटा हिसाबले। अनि यो नामको त्यो पहिलो प्रकाशन चाहिँ कौशिकीबाट भयो। त्यस पछाडि मैले गोर्खापत्रमा चाहिँ ससाना आर्टिकलहरू लेख्न सुरु गरेँ। अनि मैले गोर्खापत्रमा आर्टिकल लेख्दाखेरि चाहिँ अब त्यहाँ त फोटो पनि आउन त, अनि पहिला त रमेश सहृदय मात्रै राखेको थिएँ। अनि पछि भन्नुभयो होइन, त्यो फेरि थरै किन हटाउनु पऱ्यो त भन्ने कुरा अरू पाठकहरूले पनि अनि मेरा आफन्तजनहरूले पनि भन्नुभएपछि म त्यतैतिर ढल्किएर मैले रमेश भट्टराई सहृदय भनेर लेख्ने गरेको छु। रमेश भट्टराई सहृदयसँग हामी आजको बसाइमा छौँ, यो रात्रिकालीन बसाइमा। पक्कै पनि यहाँहरूलाई आजको यस विशेष श्रृङ्खला मन परिरहेको छ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साहित्य सर्जक तथा श्रोता मित्रहरू, अबको प्रस्तुतिमा फेरि एउटा सिर्जना सरको सुनौँ। धन्यवाद सर। म कविता किसान शीर्षकको कविता सुनाउने अनुमति चाहन्छु। हामी यो कृषि प्रधान देशमा छौँ, एकदमै अविधात्मक छ, खासै त्यसमा घुमाउरो केही छैन। मलाई खालि यो छन्द पनि मन पर्यो अनि यो किसानको बारेमा लेख्न इच्छा लाग्यो। किसान कविता। कर्म धर्म राम्रो खेत हाम्रो निशान, कर्म धर्म राम्रो खेत हाम्रो निशान, उठ अब साथी कर्म हाम्रो किसान। सरर जल बर्स्यो खेत खन्ने हतारो, दिन छ अति लामो काम बाबो चटारो। त्यो यो कस्तो हुँदो रहेछ भने खेतीपाती गर्ने समय चाहिँ लामो दिन हुन्छ नि त, हिउँदको समयमा चाहिँ छोटो दिन हुन्छ होइन। अनि मलाई यो एकदम रमाइलो लाग्यो क्या।
प्रकृतिले पनि हामीलाई चाहिँ त्यो समय दिए जस्तो लाग्छ। 7 बजीसम्म बेलुका 7 बजीसम्म उज्यालै हुन्छ होइन। अनि मान्छेहरू चाहिँ अब बेलुका साँझसम्म पनि खेतैमा हुन्छन्। अनि त्यसैले सरर जल बरस्यो खेत खन्ने हतारो, जब पानी बर्सन्छ अनि मान्छे किसानहरू चाहिँ खेत खन्न जाउँ, अब पानी पर्यो अब काम गर्नुपर्छ है, खेततिर निस्कन्छन् होइन। दिन छ अति लामो काममा भो चटारो। त्यसपछि लह लह जब बाली झुल्छ राम्रो गरामा, लह लह जब बाली झुल्छ राम्रो गरामा, मुसु मुसु तब हाँसो फुल्छ हाम्रो धरामा। जगतभर छ पाल्ने एक कर्मी किसान। एउटैले मात्रै पाल्छ वास्तवमा, किनभने किसानले खेतीपाती गरेकैले तपाईँ हामी अरू अन्य पेसाका मान्छे जिउँदा रहेछौँ होइन। जगतभर छ पाल्ने एक कर्मी किसान, गफसफ सब छोडौँ कर्म ठुलो छ जान होइन। गफ ठुलो हुन्छ भनेर चाहिँ यो मैले किन भन्न खोजेँ भने जस्तो ठुल्ठुला सेमिनारहरू हुन्छन्, ठुल्ठुला हलमा हुन्छन्, किसानलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तर त्यो खेतमा काम गर्ने मान्छे चाहिँ वास्तवमा उसले चाहिँ गफसप भन्दा पनि व्यवहारै गर्ने रहेछ क्या। अनि एक दिन असार 15 को दिनमा सट्ट गएर हिलोमा पस्यो अनि छ्याप्पो फोटो राख्यो अनि त्यो चाहिँ के अरे कति न किसान भयो जस्तो क्या। अनि मैले त्यो सोचेर के भने मलाई यो अनि त्यसपछि मलाई यो कविता लेख्न मन लाग्यो क्या। मान्छेलाई अलिकति बढी ढोङ पो गऱ्यो कि जो सक्कली किसान हो उसले त साँच्चै फोटो हाल्दैन होइन। अनि त्यसैले जगतभर छ पाल्ने एक कर्मी किसान, गफसफ सब छोडौँ कर्म ठुलो छ जान। अहम रहित ज्ञानी होइन, अघिकै कुरा, अहम रहित ज्ञानी प्राण रक्षार्थ जुड्छ, सकल जगत बाँच्ने हेर आषाढ उड्छ, सकल जगत बाँच्ने हेर आषाढ उड्छ। नकलह दिलमा त्यो एक आशा छ खेत, अहम कति छ तिम्रो हेर लौ खोज चेत होइन। अरूलाई भन्न खोजे कि किसान बाहेकलाई। अनि सरर जल सिँच्दै खेतमा सिर्जना भो, सरर जल सिँच्दै खेतमा सिर्जना भो, लह लह तब बाला धानको झुल्न थाल्यो। असल फसल राख्ने कर्मले दुःख भाग्यो, घर घर सुखको लौ बाँसुरी बज्न लाग्यो, घर घर सुखको लौ बाँसुरी बज्न लाग्यो। अन्तिम पङ्क्ति, मन र तन छ सङ्लो रोग सोकै हुँदैन। किसान कस्तो हुँदो रहेछ भने उसलाई कर्मसँग प्रेम छ, उसको कुरा फलानु ढिस्कानु, उसलाई त्यो फुर्सद पनि छैन कि, किनभने त्यो माटोसँग ऊ रमिरहन्छ होइन। त्यसैले सक्कली किसान त वास्तवमा स्वच्छ भावनाको पनि हुने रहेछ क्या, त्यो कर्मले पनि त्यस्तो बनाउने रहेछ होइन। त्यसैले मन र तन छ सङ्लो रोग सोकै हुँदैन, रोगी पनि हुँदैन होइन। न त पिर उसमा भोकले लौ छुँदैन। कर्म गर्छ, कोरोना काल आओस् कि जेसुकै काल आओस्, खान त उसलाई समस्या भएन होइन। न त पिर उसमा भोकले लौ छुँदै। अति छ सरस सौम्य कर्मवादी किसान, मुलुक तब त हाम्रो हुन्छ राम्रो विधान, मुलुक तब त हाम्रो हुन्छ राम्रो विधान। धन्यवाद। साह्रै सुन्दर कविता। किसान अहिले खेतीपातीको मौसम छ, खेतमा किसानहरू आफ्ना खेतमा हिलोमा धान रोपिरहेका छन्, सालभरि खानका लागि अन्नको बीज रोपिरहेका छन्, धानको बीज रोपिरहेका छन्। मङ्सिरमा धान भित्र्याउने अभिलाषाका साथ अहिले खेतमा व्यस्त छन्। तिनैको मर्मलाई समातेर लेखेको साह्रै सुन्दर कविता। कतिखेर लेख्नुहुन्छ सर यति मिठा मिठा कविताहरू? हजुरले मिठा मिठा भनिदिनु, म त्यसको लागि आभार व्यक्त गर्छु। म त खालि कोसिस गर्ने मान्छे। म चाहिँ विशेष गरेर यो मेरो समय चाहिँ कविता लेख्दाखेरि चाहिँ म अलि एकान्तै हुन्छु। विशेष गरी खाना खाइसकेपछि सबै सुत्छन् अनि त्यसपछि म एक्लै हुन्छु नि त। त्यो समय चाहिँ मलाई त्यो समय चाहिँ वास्तवमा कविता लेख्ने सबभन्दा उत्तम समय भन्छ मेरो लागि चाहिँ। अनि कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भने बाटोमा हिँड्दैछु, कुनै चिज देख्छु अनि त्यसपछि मलाई के लाग्छ भने यो चिज चाहिँ कोरौँ, मैले फेरि बिर्सन्छु कि भन्ने लाग्छ। अनि त्यो मोबाइलमा मैले एउटा नोटप्याडमा अनि टक्रक्क टिप्छु कि त्यो मैले देखेको कुरा। अनि त्यसपछि म घरमा गएर मैले आज यो देखाएको थिएँ, कम्तीमा मैले त्यही समयमा लेख्न भ्याइनँ भने पनि
त्यो कुरा मेरो कतै न कतै स्मरणमा रहन्छ र मैले यो लेख्ने कोसिस गर्छु सर, विशेष गरेर चाहिँ। यति मिठा सुन्दर कविताहरू, साँच्चै कविता जस्तै बन्नुपर्छ। कस्तो लाग्छ बैरागी काइँलालाई सम्झिँदा? अब बैरागी काइँलालाई वास्तवमा त्यो मोहन कोइराला, बैरागी काइँला त्यो एउटा युगका मान्छे भयो नि, प्रयोगवादी धारका। मोहन कोइराला त आफै लेख्थे, आफैले बुझ्थे अरे, अरू कसैले पाठक पनि हुँदैन थियो अरे होइन मोहन कोइरालाको कुरा त। अब बैरागी काइँलालाई सम्झँदा, मोहन कोइरालालाई सम्झाउँदा त्यो एउटा युगलाई भनौँ न, त्यो प्रयोगवादी धारको युगलाई, त्यो प्रयोगवादी धारको युगलाई सम्झँदा त मलाई के लाग्छ भने एउटा समयले चिनाउँदो रहेछ मान्छेलाई। त्यो समयमा सायद बैरागी काइँला आलोचित थियो होला नि, अर्थात् भनौँ न मोहन कोइराला त पक्कै आलोचित थिए नै, त्यसमा दुई मात्रै छैन होइन। तर पछि के भयो, प्रयोगवादी धारै छुट्टै धार हो भन्ने मान्छेले चाहिँ विश्लेषण गरे, समालोचकले त त्यो कुरालाई मूल्याङ्कन गरे नि। त्यसैले अब म के बुझ्छु भने कविताको आफ्नो खालको धार हुन्छ। कसैका कविताहरू साँच्चै दिल छुने हुन्छ, तर त्यो दिल छुँदा छुँदै पनि कुनै ती कविताहरू चाहिँ एउटा युग पछि फेरि त्यो त्यति सान्दर्भिक नबन्ने हो कि भन्ने पनि हुँदो रहेछ। अब मैले पनि कतिपय कुराहरू चाहिँ त्यस्तै लेख्छु कि त्यो अपरझट रूपमा ठ्याक्क आएको कुरा चाहिँ त्यो समयलाई काम लाग्छ। त्यहाँदेखि पछाडि चाहिँ मैले एउटा सानो कार्यक्रममा एउटा बहस गर्ने अवसर पाएको थिएँ। एलबी छेत्रीको नाम सुन्नु भएको छ? हजुर। एलबी छेत्रीलाई उहाँले कविता सुन्दर हुनुपर्छ, कविता राम्रो हुनुपर्छ, कविता पनि एकदमै आकर्षक हुनुपर्छ, मनचित्त छुने हुनुपर्छ भन्ने सन्दर्भ थियो। उहाँले ती सन्दर्भहरू कोट्याइरहँदा मलाई मोहन कोइरालाको झझल्को आयो कि, र मैले त्यो कार्यक्रममा मैले के प्रस्तुति गरेँ भने तपाईँको जिन्दगी नै विसङ्गत छ होइन, तपाईँको पाटो नै विसङ्गत छ भने तपाईँले सिर्जना गर्ने पाटो सबैलाई छुने, मन छुने हुनपर्छ भन्ने छ र? मन छुने हुनको लागि त सिँगारिएको हुनु पर्यो, राम्रो हुनु पर्यो। तर विसङ्गत पाटोबाट निस्किएको सिर्जना कसरी सङ्गतयुक्त हुन्छ? मेरो प्रश्न त्यहाँ छ भनेर मैले बहस गरेको थिएँ। मैले यो भन्दै तपाईँलाई यही प्रश्न सोधेँ भने तपाईँ मलाई के जवाफ दिनुहुन्छ? हाम्रो पाठक श्रोतालाई के, दर्शकलाई के भन्न चाहनुहुन्छ? अब यो विसङ्गति र सङ्गतिको कुरा एउटा त अहिले विनिर्माणवादको कुरा छ नि, यो पछिल्लो समय उत्तर आधुनिकवाद आइसकेपछि चाहिँ त्यो अवधारणा चाहिँ कस्तो भने पाठकले, लेखकले सबैको दिललाई खुसी बनाउन सक्छ भन्ने ठेक्का त लिन सक्दैन होइन। त्यसैले विसङ्गतको पाटो उसले कोट्याउँछ भने उसले जे बुझ्छ त्यो कोट्याउँछ। अब समाज पनि टुक्रे खुसीमा रमाउन थालेछ, सानो चिजमा खुसी हुन्छ, सानो चिजमा दुखी हुन्छ होइन। हामी त्यो समयमा आइसकेका छौँ नि त। त्यसैले यो उत्तर आधुनिकवादको एउटा समयमा वास्तवमा हामी आइसक्यौँ क्या। त्यस मानेमा अब मैले लेखेको कुराले सबैलाई खुसी बनाउँछु भनेर चाहिँ सम्भव हुँदैन। त्यसैले विसङ्गति पक्षलाई यदि केलाउँछ भने त्यो लेखकको अधिकारको कुरा। अब त्यो बाँकी कुरा चाहिँ पाठक र समालोचकलाई छोड्ने हो जस्तो लाग्छ मलाई। त्यसैले लेखक स्वतन्त्र नै हुनुपर्छ, मेरो बुझाइ चाहिँ त्यो। तपाईँ अहिले सर्लाहीको माटोमा हुनुहुन्छ, सर्लाहीको रेडियोमा हुनुहुन्छ, सर्लाहीका श्रोताहरूले सुनिरहनु भएको छ, सर्लाही बाहेकका अन्य जिल्लाका श्रोताहरूले पनि यो कार्यक्रम सुनिरहनु भएको छ। हामीलाई अत्यन्तै माया गर्ने कार्यक्रम हो यो कार्यक्रम अन्तरङ्ग सङ्गम। तपाईँ समसामयिक अलि बढी, मैले आज कविताकै कुरा गरेँ किनभने तपाईँ कविता नै वाचन गरिरहनु भएको छ। अलिकति तपाईँसँग साहित्यिक भलाकुसारी गर्दै गर्दा मलाई केही कुराहरू भन्न मन लाग्यो, सोध्न मन लाग्यो, जान्न मन लाग्यो, जिज्ञासा राख्न मन लाग्यो। तपाईँ सर्लाहीको माटोमा हुनुहुन्छ, सर्लाहीको माटो कवि दिनेश अधिकारीको माटो। हजुर। सिङ्गो आधुनिक नेपाली कविताको समसामयिक धाराको सिङ्गो नेतृत्व गर्ने कविको माटो हो यो होइन। डाक्टर रामदयाल राकेशको माटो हो यो होइन। त्यस्ता सर्जक र स्रष्टाहरू भएको माटोमा तपाईँ आज पाइला राख्दै हुनुहुन्छ र यहाँका श्रोता, यहाँका पाठकहरूसँग परिचित हुने अवसर पाउँदै हुनुहुन्छ। कस्तो महसुस भइरहेछ? मलाई असाध्यै खुसी लागेको छ। सर्वप्रथम त दिनेश अधिकारीको मलाई एउटा याद छ, हट घोडा हट होइन। त्यो एउटा हिसाबले मैले चाहिँ कसरी बुझ्छु भने त्यो दर्शन हो, हरेक मान्छेको जीवनसँग जोडिने विषय पनि हो होइन। त्यसैले अब दिनेश अधिकारीको एउटा अर्को कविता हर्कबहादुर होइन, एउटा प्रगतिवादी चेतना
अझै भन्छु म त त्यो भुइँ मान्छेको आवाज हो होइन, भुइँ मान्छेको आवाज हो नि त्यो, असाध्यै लोकप्रिय होइन। त त्यस्ता कविता लेख्ने सर्जकको नाम लिइरहँदा त के अरे त्यो गर्वले छाती ढक्क फुल्छ नै। मलाई असाध्यै खुसी लागेको छ। म सर्वप्रथम त आभारी छु, किनकि यहाँले यो एउटा प्लेटफर्म दिनुभएको छ मलाई। म एउटा सामान्य मान्छे, सानो मान्छे हो, ढिँडो रोटो खाएरै हुर्केको मान्छे हो, अनि के अरे दुःख गरेरै अहिलेसम्मको अब यसलाई उन्नति प्रगति कति भन्ने त्यो त मान्छे कतिमा खुसी हुन्छ, कतिसम्म पाउँदा खुसी हुन्छ भन्ने कुरा हो। तर जहाँसम्म मलाई के लाग्छ भने यो अवसर अनि यहाँसम्मको यो यात्रा, अहिले यो सहकार्य र यो सर्लाहीको माटोमा जन्मेका सर्जकहरूको यो माटोले मलाई लाग्छ सम्भाव्यता प्रशस्तै बोकेको छ। तर एउटा म के श्रोतागणसँग के अनुरोध गर्न चाहन्छु भने नयाँ पुस्तालाई यो माटोको गरिमा बचाउने एउटा खालको चुनौती पनि छ, र यदि चुनौती छ भनिसकेपछि त्यसको समाधान हुँदै नभएको चुनौती चाहिँ होइन। यसमा अब यसका सरोकारवालाहरू को हुन सक्छन्, अर्थात् यसमा राज्यले कसरी सोच्ने, किनभने साहित्य सङ्गीत पनि त जीवनको पाटो हो भन्ने कुरालाई अहिलेको जनप्रतिनिधिले पनि बुझ्नुपर्छ। म त्यसो भन्छु। यो मेरो व्यक्तिगत आग्रह पनि हो, अनुरोध पनि हो, किनभने साहित्य सङ्गीत कला भाषा यो त बहुभाषिक गरिमा भएको स्थान पनि हो नि। त्यसो भएर अघि हजुरले भाषाको कुरा गरिरहनु भएको छ, मलाई यो भाषाप्रति चाहिँ मैले थुप्रै जति पनि लेखहरू लेखेको छु त्यो शिक्षा र भाषासँग जोडेर अलिक बढी लेखेको छु। त्यस मानेमा म के भन्छु भने यो सर्लाही अवसरले भरिपूर्ण क्षेत्र हो। यहाँ भाषा, साहित्य, कला, संस्कृतिका कुराहरू जहाँसम्म छ। मैले चाहिँ यो केही समय हुँदैछ म यहाँ बसेको, तर मैले त्यो देख्छु कि यहाँ चाहिँ बहुभाषिक समुदाय छ, मिश्रित बसोबास छ, भाषा साहित्यको एउटा सङ्गम चाहिँ यहाँनिर मजाले हामी मिलेर गरौँ है भन्दा भाषा अनुवादका कुरा, भाषा संस्कृतिको संरक्षणका कुरा, भाषा आयोगसँग सहकार्य गर्ने कुरा, अर्थात् नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गर्ने कुराहरू यहाँ जति सम्भावना बोकेको छ सायदै कम होला नि। हाम्रो प्रयास पनि निरन्तर जारी छ। स्थानीय प्रतिभाहरूलाई प्रोत्साहन, राष्ट्रिय प्रतिभाहरूको सम्मान, हामी यो अभियानमा जुटिरहेका छौँ। पक्कै पनि यहाँ जस्तो व्यक्तित्वसँग हाम्रो सहकारी अवश्य नै हुनेछ। पक्कै पनि त्यस्ता अभियानहरूमा हामी जुटिरहेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका कार्यक्रमहरू, नेपाल प्रज्ञा प्रतिष्ठानसँगको समन्वयमा हामीले धेरै कार्यक्रमहरू पनि गरिराखेका छौँ यहाँ। किनभने दिनेश अधिकारी, डाक्टर रामदयाल राकेश, जीवेश्वर मिश्रा, त्यस्तै गरेर लीला राजदाल, तपाईँले नाम सुन्नुभएको होला, नेपाली गजलमा र लोककथा के अरे लघुकथामा उहाँको निकै नै सक्रियता छ, निकै नै उहाँ साधना गरिरहनु भएको छ। नेपाली गजलमा विवश पौडेल साधनारत हुनुहुन्छ। त्यस्तै गरेर खण्डकाव्य एकजना कुमार दाल कुसुम हुनुहुन्छ, कृष्ण दाल हुनुहुन्छ, कवि सुवेदी हुनुहुन्छ, लगायतका हाम्रो एउटा समूह छ, एउटा टिम छ। त्यो निरन्तर अच्युत अधिकारी हुनुहुन्छ जो चाहिँ सर्लाही लालबन्दीबाट गोलसिमल मासिकका प्रधान सम्पादक हुनुहुन्छ। गोलसिमल मासिक महिनामा मासिक रूपमा प्रकाशन हुने पत्रिका हो र यो 19 वर्षमा प्रवेश गरेको छ। नियमित एक अङ्क पनि उसको छुटेको छैन र नेपाल प्रज्ञा प्रतिष्ठानको वर्गीकरणमा क वर्गमा पर्न सफल भएको छ यसपालि। र यो के हो त भन्दा भाषाप्रतिको, साहित्यप्रतिको हाम्रो अभियान, हाम्रो लगाव, हाम्रो झुकाव छ। पक्कै पनि तपाईँले अघि नै भन्नुभयो, दिनेश अधिकारीको गरिमा र सर्लाही जिल्लालाई जोगाएरै राख्ने हो, गरिमालाई बचाएर राख्ने हो भने अब यहाँ साधना गर्नै पर्ने हुन्छ। र साधना गर्दै गर्दा समग्र देशसँग प्रतिस्पर्धा पनि गर्नुपर्ने हुन्छ अवश्य पनि। अब हामी एउटा मिठो गीत सुन्न चाहन्छौँ। यो मिठो गीतसँगै कार्यक्रम अन्तरङ्ग सङ्गममा छौँ हामी। अलिकति हामी आजका अतिथिसँग अलिकति पारिवारिक कुरा मलाई कोट्याउन मन लाग्यो। हामीले भाषा साहित्यका कुरा त गऱ्यौँ नै, समय रहँदा हामी गर्छौँ नै। यो श्रृङ्खलामा पुगेन भने आगामी श्रृङ्खलामा पनि उहाँसँग भलाकुसारी हामी गर्छौँ। साहित्यका विभिन्न विधासँग सम्बन्धित रहेर एउटा
विद्यावारिधीको शोधार्थीको हैसियतले पनि उहाँले हामीलाई धेरै कुराहरू बताउनुहुनेछ, नेपाली भाषा साहित्यको बारेमा धेरै कुराहरू बताउनुहुनेछ। पक्कै पनि हामी आगामी श्रृङ्खलाहरूसँगमा पनि उहाँसँग यस विषयमा जोडिने नै छौँ। र मैले एउटा अभियान, एउटा बहस चलाउने मैले सोच बनाइरहेको छु। केही यहाँ सर्लाहीका सर्जक र उहाँहरू बिचमा आपसी एउटा बहस चलाउने पनि मैले सोच बनाइरहेको छु। कति सफल हुन्छ आगामी दिनमा गर्ने प्रयत्न गरिरहेको छु। सरको पारिवारिक पृष्ठभूमि सोधिहाल्यो भने अप्ठ्यारो नमान्नुहोस् है। सरको घर ताप्लेजुङको फुङलिङ। हजुर। बुवा आमा घरै हुनुहुन्छ? घरै हुनुहुन्छ। दाजुभाइ कतिजना? दाजुभाइ मेरो हामी 3 भाइ दाजुभाइ। तपाईँ? म जेठो। जेठो। भाइहरू के गर्नुहुन्छ? भाइहरू अहिले 2जना भाइहरू उतै छन् घरतिरै। म चाहिँ घर छोडेको 67 सालदेखि घर छोडेर, अनि अब अहिले चाहिँ उयो दसैँ तिहारतिर चाडपर्वमा यसो पुगिन्छ। त्यस्तै दिदी बहिनी हुनुहुन्न। अनि विवाहित हुनुहुन्छ तपाईँ? हजुर। म्याडम के गर्नुहुन्छ? मेरो म्याडम पनि अहिले चाहिँ एमफिलमा अध्ययनरत, उता नेपाली मानविकीतिर, नेपाली केन्द्रीय विभागतिर चाहिँ एमफिलको शोधार्थी नै हो। अहिले शोधरत छिन् उनी चाहिँ। भनेपछि शिक्षित परिवार, पढे लेखेको परिवार। अब यो विषय त अहिले आफैले त नभनौँ होइन, बाहिरबाट हामीले त त्यही देखिरहेछौँ। यसको लागि धन्यवाद। अब कोसिसरत छौँ भनौँ। हजुर। ल, बालबच्चा छोरा? मेरो सानी छोरी चाहिँ छोटी अहिले चाहिँ 6 वर्षमा चाहिँ। कतिको सघाउनुहुन्छ म्याडमले यो तपाईँको सृजनात्मक यो अध्ययनमा? कतिको उहाँको सहयोग रहन्छ? एउटा कुरा चाहिँ कस्तो रहेछ भने मैले अलिकति जोडेँ यो विषय, अलिकति रमाइलो पनि होला सायद, मलाई श्रोतागणहरूले पनि यो विषयलाई लिनुहुन्छ होला जस्तो लाग्छ। लक्ष्मीप्रसाद देवकोटाको कहानी त आफ्नो खालको छ एउटा। उहाँको म्याडमले कति सहयोग गर्नुहुन्थ्यो देवकोटालाई होइन। तर सफल व्यक्तिको, कुनै व्यक्ति एउटा सफल छ भने पछाडि उसको घर परिवारको ठुलो हात छ भन्ने मैले बुझ्छु है। किनभने घरमा खाना पकाइदिने, अन्य चाहिँ के अरे उसको सेवा सुश्रूषा गरिराखेका हुन्छ। म साहित्यकार हुँ भनेर भनिरहँदाखेरि पनि मलाई घर परिवारले समर्थन सहयोग नगर्ने हो भने, मेरा कतिपय व्यक्तिगत कामहरूमा सरसहयोग नगर्ने हो भने त म फेरि त्यसरी कटिबद्ध भएर लाग्न सक्दिनँ रहेछु। त्यसैले मेरो लागि चाहिँ मलाई मेरो परिवारबाट असाध्यै धेरै सहयोग छ। र जब म लेख्न बस्छु, हुन त अब हामी एउटै कोठामा छौँ है, यो पनि यथार्थ हो। यो भन्दाखेरि सायद मलाई लाग्छ अप्ठ्यारो नहोला। एउटै कोठामा भए पनि म लेखिराखेका हुन्छु, म पढिराखेका हुन्छु। मलाई इभन मेरो छोरीले पनि आएर अब पढिरहनु भएको छ बाबा भन्ने खालको उनले त्यसरी बुझ्छिन्। चाहे म साहित्य लेखौँ या अन्य लेखहरू लेखौँ या अन्य कामहरू गरौँ, म प्रायः ल्यापटपमै बढी समय बिताइराखेका हुन्छु। कहिले म त अब आफ्नो काम मात्रै नभएर अरू साथीहरूले पनि यो बनाइदिएन, यो लेखिदिएन भन्नुभएको हुन्छ, अनि यो सम्पादन गरिदिएन भन्नुभएको हुन्छ। त्यो देखिने कामभन्दा पनि नदेखिने काममा अलि बढी झुलिरहेको हुन्छु कि म होइन, त्यो साथीभाइ इष्टमित्रका हिसाबले। त्यसैले मलाई सहयोग छ सर, एकदमै पूर्ण सहयोग छ। लेखन, सम्पादन, अध्यापन समय कसरी व्यवस्थापन गर्नुहुन्छ? अब यो चाहिँ आफैलाई प्रशंसा गरे जस्तो त नहोस्, यो होइन, बिल्कुल होइन होइन। म भन्दा कयौँ सङ्घर्ष गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको माझमा मैले त्यसो भन्नु अलिक बढी अत्युक्ति जस्तो होला। तर मैले चाहिँ समयलाई कसरी व्यवस्थापन गर्ने भन्दा पनि त्यो समयले मलाई कहिलेकाहीँ तान्छ भन्ने लाग्छ क्या। कहिलेकाहीँ म कुनै शीर्षकमा लेख्न बसेपछि म प्रायः लेखहरू अलि बढी लेखिरहने भएर यो साहित्य त एउटा पाटो भयो, तर म लेख चाहिँ पत्र पत्रिकातिर अघि यहाँले उद्घोष गरिसक्नुभयो, म लेखहरू लेखिरहने भएको भएर म लेख्न कहिलेकाहीँ एउटा लेखलाई मैले 6 महिना लगाएँ। कुनै लेख चाहिँ म एउटै बसाइमा टक्रक्कै थपक्कै बसेर सकेरै मात्रै उठेको पनि छु। त्यो धेरै पटक भएको छ। अहिले त अब अभ्यस्त पनि भयो होला एउटा होइन। त्यसैले समयको व्यवस्थापन चाहिँ कहिले म रातिको 1 बजीसम्म पढिरहेको हुन्छु होइन, कहिले अब थपक्कन अरू सबै छोडेर फुत्त लाएर दिमागमा एउटा कुरा दौडिरहेको हुन्छ, अनि म आएर बस्छु, अनि खोज्छु, नेटमा खोज्छु, यता खोज्छु, किताबहरू छन् त्यो पढ्छु, अनि त्यसबाट मैले चाहिँ सङ्कलन गरेर लेख्ने गर्छु।
त्यसैले यो कहिलेकाहीँ म त के भन्छु भने समयले मलाई पनि व्यवस्थापन गरे होला जस्तो लाग्छ। हजुर, अवश्य पनि अध्ययन, लेखन, सम्पादन जस्ता महत्त्वपूर्ण कामहरूमा आफ्नो समय व्यतीत गर्दै हुनुहुन्छ। निश्चय पनि यो समाजले, यो राष्ट्रले तपाईँबाट महत्त्वपूर्ण योगदानहरू प्राप्त गर्नेछ भन्ने विश्वास लिन सकिन्छ। हामी कार्यक्रमको अब अन्तिम चरणमा आइसकेका छौँ। प्राविधिक भाइ सुरजले इसारा गरिसक्नु भएको छ, तपाईँ अब समय तपाईँसँग अत्यन्त कम छ भनिसक्नु भएको छ। त्यसो भएको हुनाले मैले तपाईँलाई सोध्न भुलेका, तपाईँलाई भन्न मन लागिरहेका केही कुराहरू छन् भने संक्षिप्त रूपमा राख्नुहोस्। त्यस्तो यहाँले सोध्न भुल्नु भएको र मैले भन्नै पर्ने कुरा त त्यस्तो खासै छैन। म चाहिँ सर्वप्रथम सबैभन्दा बढी चाहिँ आभारी छु, किनभने यहाँले म यहाँ आउँदै गर्दाखेरि यहाँले यो स्थान दिनुभएको छ। मलाई लाग्छ श्रोतागणहरूले कसरी लिनुहुन्छ र मैले जानेको कुरा यहाँहरूको माझमा जति के कसरी राखेँ। मैले चाहिँ भन्नुपर्दाखेरि मैले कसरी भन्न चाहन्छु भने म आफू एउटा सामान्य मान्छे नै हो र सामान्य तरिकाले जिउनुको आफ्नै खालको मजा आउँदो रहेछ, त्यो स्वतन्त्रता हुने रहेछ। एउटा राम्रो एकदम चिरिच्याट्ट परेको हलमा बसेका छ अनि भिआइपी मान्छेहरू बसेका छन् भनिसकेपछि अनि त्यहाँ पानी खाँदा कसरी खाने, बस्दा कसरी बस्ने, अनि त्यो टोइलेट जाँदाखेरि कसरी जाने, हिँड्दाखेरि कसरी कतै खुट्टा पो बजारिन्छ कि होइन, पाखे जस्तो पारेर हिँडो भन्ने पो हुन् कि भन्ने डर भइरहँदो रहेछ नि त। त्यसैले मलाई चाहिँ के लाग्छ भने मान्छे खुसी हुनुपर्छ। खुसी र सुख प्राप्त गर्नको लागि मान्छेले चाहिँ जीवनलाई, साहित्यलाई, जिन्दगीलाई त्यसरी जिउनुपर्छ भन्ने मलाई लाग्छ र त्यस मानेमा म सामान्य हिसाबले नै यहाँहरूको माझमा परिचित छु भन्ने मलाई लाग्छ। जति परिचित भए पनि म सामान्य मान्छे हुँ र यहाँले यो अवसर दिनुभएको छ, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने कुरा खासै केही बाँकी छ जस्तो मलाई लाग्दैन। धन्यवाद सर। हामी कार्यक्रम अन्तरङ्ग सङ्गममा छौँ। सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको आकाशीय तरङ्गबाट यहाँहरू कार्यक्रम अन्तरङ्ग सङ्गम सुनिरहनु भएको छ र कार्यक्रमको अन्तिम चरणमा मैले उहाँसँग अब बिदा माग्नै पर्छ। स्टुडियोसम्म आइदिनु भयो र आफ्ना सिर्जनाहरू हाम्रा श्रोता सर्जकहरूलाई सुनाउने जुन महत्त्वपूर्ण अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी श्रृङ्खलाहरूमा पनि हामी तपाईँसँग भलाकुसारी गर्ने नै छौँ। अवश्य, धेरै धेरै धन्यवाद सर। गर्ने नै छौँ र हामी मेरो एउटा कार्यक्रम अन्तरङ्ग सङ्गमलाई अलिक पृथक तरिकाले लैजाने मेरो प्रयास पनि रहनेछ, जसमा अलि साहित्यसँग रहेर खुलेर बहसका कार्यक्रमहरू चलाउने मैले प्रयास गर्दैछु। किनभने तपाईँ जस्तो व्यक्तित्व र यहाँका सर्जक, यहाँका स्रष्टाहरू चिनाजानी गराउने पनि कार्यक्रम अन्तरङ्ग सङ्गमले प्रयास गर्नेछ। यतिन्जेल कार्यक्रम सुनेर सबै श्रोता मित्र, सर्जक मित्रहरूले साथ दिनुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राविधिक भाइ सुरजलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम उत्पादन सहयोगी भाइ विनोद र अर्पणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पनि आगामी हप्तासम्मको लागि कार्यक्रम अन्तरङ्गसँगबाट बिदा लिन चाहन्छु। खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।